हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी एन्ड ब्लग्समा। अनि आज मैले अब एउटा प्यान्ट किनेर लिएर आएको छु, अनि हात दुखेको भएर एकदमै आवश्यक छ मलाई, अनि हट ब्याग एउटा किनेर ल्याएको छु, अनि आमा छोरी सँगसँगै किमा नुडल्स खाएको छौँ। यहाँ हाम्रो नजिकै पाउँछ किमा नुडल्स, पहिला मेरो भिडियो आइसकेको छ, लोकेसन सहित छ, हेर्न सक्नुहुन्छ। किमा नुडल्स आमा छोरीले खाएको एउटा भिडियो छ, त्यसमा लोकेसन छ, यदि यहाँहरू त्यहाँ घर खान चाहनुहुन्छ भने है। अनि किमा नुडल्सको रेसिपी चाहिँ मैले राखिसकेको छु मेरो च्यानलमा, गएर हेर्न सक्नुहुन्छ है त। अहिलेलाई बाई बाई। यो एउटा प्यान्ट चाहिँ मलाई एकदम मन पर्यो, जिन्स पनि एकदम सफ्ट छ है। ल मैले चाहिँ लिएँ है त 1200 रुपियाँमा। ल एउटा प्यान्ट पनि लिएँ मैले, अनि अब मेरो साइजको हतपत्त त पाइँदैन होइन। ल मैले चाहिँ एउटा हार्ड ब्याग लिएको छु मेरो हात सेक्नको लागि, ठिक छ, कलर पनि कस्तो राम्रो छ, यो चाहिँ हातमा राखेर सेक्ने हो। ल 470 भन्नु, 20 रुपियाँ नझुन्डाउनु, 450 गर्नु है। मम्मीको नयाँ हट ब्याग, अलि माथि राख्नु न, माथि राख्नु पर्ने नि त, अनि सिक्दैन हुन्छ जेस। थेरेपीले चाहिँ के हुँदैछ? थेरेपीले ठिक हुँदैछ, कम भइरहेछ साँच्ची। मान्छेले हप्तादेखि एक महिनासम्म गरेछु बल्ल हुन्छ, म हस्पिटल पुगेर आएको छु। के हो बिरामी मात्रै भएर दुईजना आमा छोरी, किडनी स्टोनको कारणले गर्दाखेरि मेरो लेफ्ट साइडको बल चाहिँ फेरि अहिले पानी खायो भने पेट दुख्दैन पानी। ल बिरामी अवस्थामा मेरो त खुट्टा नि दुई, मम्मीको बिस्तारै हुँदैछ, मेरो नि हिँड्न नसक्ने भएको खुट्टा पनि, भिडियोहरू नआएको कारण चाहिँ यिनीहरू नै हो है गाइजहरू, मेरो एकदम गाइदिएछु एकदम। पाटन हस्पिटल पुगेर आएको, पाटन हस्पिटल त्योभन्दा अगाडि मेरो खुट्टाको एकदम त्यो खुट्टा सड्केको छ कि, यसको पनि छ, यसको नि मेरो नि के गर्नुपर्ने छ, गाह्रो छ गाह्रो गाइज। अब पट्ट फुट्यो भने चाहिँ क्या अनुहार चाहिँ मलाई जज नगर्नु होला गाइज है, म रेस्ट गर्दै उठ्दै ऊ गर्दै, यो बिरामी हो बिरामी हस्पिटल पाटन हस्पिटल, बिरामी भन्नाले अब त खानै नगर्नु थिएन हिजो, मलाई त्यो उपचार गर्दा गर्दै त्यो पनि त्यति साह्रो त दुखेको होइन, त्यो के ऊ भएको के भन्छ पत्थरीले ग्यास्ट्रिक के ग्यास्ट्रिकले उल्टी भयो नि त मलाई हिजो, त्यसले गर्दाखेरि चाहिँ उल्टी नभए भने चाहिँ गाह्रो हुनुहुन्थ्यो होइन। मम्मी र जमुना दिदीलाई बफ पहिल्यै अचार हाल्ने, माथिबाट हालेर मोल्यो भने त सजिलो हुन्छ, जसरी माथिबाट हाल्छु जसरी हाल्यो नि उठ्यो त्यो मुनिबाट अहिले सोधा सोधा हेर हुन्छ एउटामा मोल भने चिकन, हाम्रो फेभरेट ठाउँ थियो अस्ति हामीले खाएको ठाउँबाट है गाइस, मम्मीको भिडियोमा छ क्यान नम्बरहरू पनि सबै। यो चाहिँ बफ है, मलाई चाहिँ बफ लिएर आएको छु मलाई र जमुनालाई, अनि यो चाहिँ चिकन हेलो भाप्लक्क साइडमा
मेरो यहाँ लाफिङ पनि छ त्यो मुनि राख्नुभन्दा माथि राखेर मोल्दा सजिलो क्या थोरै छ क्या हतार जम्ना दी आउनु छिटो ए खोइ पिरो चढ्ने छ नि यहाँ पिरो चाहिँ खानु भएन एक्स्ट्रा खाने राखौँ रे हाफ प्लेट चाहिँ खान सकिन्छ मिठो चाहिँ मिठो हुन्छ दुईजनाले हाफ हाफ प्लेट खानुहुन्छ अरे मोमो थोका नि त त्यहाँको मिठो हो या साथै कहिले कस्तो चलेको छ अरे मतलब अब लोकल मान्छेहरूलाई थाहा हो नि एकदम चल्यो तर मिठो चाहिँ मिठो छ हामीलाई कति टाढा टाढा पुग्नु पर्थ्यो है पर्खिन ल मोले त दिइहाल्छ बस यो पनि बस अनि त्यही बस धेरै हुने कि यो त एक प्लेट पनि साह्रो धेरै हुने मोलिहाल्छु अनि दिइहाल्नु जमुना दिदीलाई पनि हाम्रो तता खानुपर्छ ल हाम्रो त हो भयो हो भयो रेडी किमान डर तर लाफिङ पनि कचौरामा हाल्यो भने त्यसैमा खाने पर्दैन भाडा कि मिठो भयो जमुना दिदी पिरो खानुहुन्छ कि नै त्यति खाँदैन खाएर मेरो पनि चिकन पनि हालिदिउँ मैले कति चिकन तपाईँ खानुहुन्छ होइन यति त्यत्रो धेरै हुन्छ मलाई धेरै हुन्छ उसलाई त्यत्रो पुग्छ होला सर तिमी त्यति पिरो खाँदैन चाख्नु पहिला पिरो पहिला अलिकति हुन्छ क्या अरे काँटा चम्ची तिमी तिनैजनालाई ल्याएको छु काँटा चम्ची लाफिङ छ है काइसरी त्यो त एक प्लेट धेरै हुन्छ कि त्यही भएर मैले दुई प्लेटमा म खाने अलिकति अझै बेलुका खाम लानु मात्र है बढ्यो भने त्यही म त हाफ प्लेट मात्र हो तर मिठो कि अति नै त्यहाँको मिठो छ एकदम मिठो कोक पनि थियो नि मम्मी यतिको पिरो छ कोक पनि थियो नि कोक छ फ्रिजमा जब चिसो छैन होला मैले त कोला खानु हुँदैन त्यहाँ पानी छ क्या पानी खानु पानीको बोतल हेरिरहेको रियल जुस छ खाने तपाईँ रियल जुस नखाने जुस हल्कै पनि जमुनालाई किन नदेखा भन्नु होला फेरि जमुनालाई त्यति भिडियोमा आउनु मन लाग्दैन क्या आफै मन लाग्ने हो होइन जमुना हाई गर्दिन आफ्नो मन ल्याउनु भयो मात्र हामीले हाल्ने है आउनु हाई गर्ने आउनु आउनु यहाँ बस्नु आफै आउनु आउँछु भन्नु हो भने चाहिँ ट्याक्क हो क्या अनि हामीले जाउँला दिदी होइन लाफिङ पनि ट्राई गर्नु लाफिङ नयाँ हो एउटा ट्राई गर्नु ट्राई गर धेरै पिस हुन्न कि यसमा एउटा ट्राई गर्नु त्यत्तिकै हो सुक्खाले राख्यो खानु त त्यहाँको त लाफिङ पनि मिट्छ है म त खाँदिनँ मलाई किमान उडेरै बढी हुन्छ जस्तो ल गाइस अब चाहिँ हामी आरामले खान्छौँ है त आरामले खान्छौँ जम्मा चाहिँ कति दिनुहुन्छ किमान उडेल थियो दसमा दसमा कति मलाई भनेर ल्याएको प्यान्ट रुबिनाले झ्यापा निहाल्यो केही चिज पनि रहने भएन मेरो साइज एउटै उस्तै उस्तै हुन थालेपछि भगवान् म किन्ने नकिन्ने अझ त्यो ब्याग पनि मन परेछ तर सानो छ कि त्यो ब्याग त्यो ब्याग त कहाँ हुँदैन मलाई मन पऱ्यो त्यो ब्याग तँलाई हुँदैन तल सामानै हट्दैन त्यसमा प्यान्ट छ कम्फर्टेबल एकदम सजिलो छ क्या है सिम्पल ओके सफ्ट जिन्स समेज पनि लाग्छ सब लाग्छ गाइजहरू सेफ्टी अल यो टिसर्ट पनि मेरै नै हो फेरि यो त मलाई दिनु भयो है तपाईँले किन्ने कि मलाई हो यो कहाँ मेरो टिसर्ट तैँले लगाएको अब जति नगर्ने मलाई दिन्छ भएको जति एउटा पनि केही लुगा बाँकी छैन त्यो अस्ति किनेको त्यो ऊ लिएर आइहाल्दा गएर के अरे मेरो टी सर्ट लिएर आइहाल्दा
हाम्रो एयर फ्रायर चाहिँ यो घुमेन मिनट घुमेन म यसलाई चाहिँ यसको वारेन्टी छ म यसलाई चाहिँ सेलवाइज फेरि लिएर जाँदैछु यो मिनट चाहिँ घुम्दैन यो हाम्रो टाइमर चाहिँ घुम्दैन ल म यसलाई लिएर जाँदैछु बनाउनलाई ल हिँड्नु पऱ्यो अब यिनीहरूले बिल बुक पनि कहाँ बानेश्वरमा समातेको छ अब बहीखाना गरेर लिएर आउनु पऱ्यो मान्छ जरिवाना भने जस्तो लाग्थ्यो अनि एयर फायर पनि बनाएर ल्याउनु पऱ्यो ल म चाहिँ हिँडेँ चाहिँ आइसकेको छु म अब यो बनाउनु दिन्छु कति दिनमा के भन्नुहुन्छ हेरौँ ल यसलाई चाहिँ मैले छोडेर जाँदैछु बनेपछि मलाई कल गर्नुहुन्छ अरे अनि आउँछु लिनालाई ल छोडेर जाँदैछु कल गर्नुहुन्छ अरे बनिसकेपछि अनि आउनुपर्छ अनि आजको भिडियो चाहिँ यति नै फेरि अर्को भिडियोको साथ आउनेछु अहिलेलाई बाई बाई